रेडियो रेडियो कान्तिपुर ब्युछानको स्वर्गद्वारीमा ट्र्याक्टर दुर्घटना हुँदा सातजनाको मृत्यु पहिरोका कारण पूर्वी नवलपरासी स्थित दाउन्ने सड़क खण्डको यातायात अवरुद्ध सिद्धार्थ राजमार्ग पनि ठप्प सत्तारूढ नेकपामा अध्यक्ष दुवैबीचको सहमतिलाई अन्तिम रूप दिन शीर्ष नेताहरू आन्तरिक छलफलमा स्थायी कमिटिको बैठक अन्योलमा विश्वमा पछिल्लो चौविस घण्टामा अहिलेसम्मकै उच्च दुई लाख साठी हजार नयाँ संक्रमित भेटिए ब्राजिल अमेरिका भारत र दक्षिण अफ्रिकामा सबैभन्दा बढी संक्रमित र फुटबलको उपाधि नजिक दोस्रो सेमी फाइनलमा आज चेल्सी र मान्चेस्टर युनाइटेड भेट्दै नमस्कार कान्तिपुर सहकर्मी दिवा र म प्रकाश समाचार अब विस्तारमा प्युठानको स्वर्गद्वारीमा ट्राक्टर दुर्घटना हुँदा सात जनाको घटनास्थलमै मृत्यु भएको छ स्वर्गद्वारी नगरपालिका दुई स्थित भ्रिङ्गी स्वर्गद्वारी सड़क खण्डको रुमालीमा गैराती लु दुई त चार दुई तीन चार नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ओसिस कन्स्ट्रक्सन निर्माण कम्पनीको बाटो निर्माण गर्ने सात कामदारको मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटना दुर्घटनामा रोल्पा रुम्टगढी गाउँपालिका पाँचका एक्काइस वर्षीय सागर बस्नेत सोहिस्तानका चौबिस वर्षीय रिमबहादुर बस्नेत पच्चिस वर्षीय कविराम बस्नेत उन्नाइस वर्षीय वीरेन्द्र बाठामगर उन्नाइस वर्षीय थमन बाठामगर उमेर नखुलेका गोवर्धन बुढामगर र रोल्पाकै त्रिवेणी गाउँपालिकाका पच्चिस वर्षीय चालक कमल कुमरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकृत प्रहरी निरीक्षक विष्णु प्रसाद पौडेले जानकारी दिनुभयो सड़क निर्माणको काम गर्ने कामदारहरू साउने संक्रान्ति मनाएर काममा फर्कने क्रममा ट्र्याक्टर दुर्घटनामा परेको हो ट्राक्टर घुम्तीबाट करिब तीन सय मिटर तल भिरमा खसेको प्रहरीले जनाएको छ दुर्घटनामा रोल्पाकै विशाल थापा भने हाम फालेर बाँच्न सफल भएका छन् घटनास्थलमा पुगेको नेपाली सेना प्रहरी स्थानीय टोलीले सब निकाल्ने काम गरिरहेको प्रहरीले जनाएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका दुई दाउन्नेमा पहिरो खस्दा सड़क अवरुद्ध भएको छ दाउन्ने पहाड़बाट ढुङ्गा र रुखसहित खसेको पहिरोका कारण आज बिहान पाँच बजेदेखि यातायात सञ्चालन हुन नसकेको जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी मोहन खाँडले बताउनु भयो यसअघि गत मंगलबार सो स्थानमा पहिरो खस्दा दुईवटा सवारी च्यापिएका थिए लगातार वर्षा भइरहेकाले पहिरो हटाउन कठिनाई भएको छ सड़क अवरुद्ध हुँदा संयौं सवारी साधन दाउन्नेमा अलपत्र परेका छन् पहिरो हटाउनका लागि दुईवटा डोजरले माटो फाल्ने काम गरिरहेका छन् सिद्धार्थ राजमार्गमा खसेको पहिरो पन्छाउन नसक्दै पुनः अर्को पहिरो खसेको छ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका आठ गौडे पुल नजिक खसेको पहिरोका कारण तीन दिनदेखि अवरुद्ध सड़कको पहिरो नहटाउँदै पुनः सिद्धार्थ राजमार्ग अन्तर्गत तिन गाउँपालिका दोभान बजार नजिकै ठूला ठूला ढुङ्गा खसेर राजमार्ग अवरुद्ध भएको छ प्रहरी निरीक्षक सुज श्रेष्ठका अनुसार केही दिन अघि बन्द भएको दोभान पैठे डाँडा नजिक पुन बिहान ठूला ढुङ्गा खसेको छ राजमार्गको गौडे पुल नजिक तीन दिन अघि खसेको

सार्फमा क्षति पुगेको थियो आयोजना अन्तर्गत विद्युत अडिट दुई र तीन तर्फ भने सुरुङ निर्माणको कार्य भइरहेको निर्माण कम्पनी जयप्रसाद एसोसिएट जेपीले जनाएको छ प्राधिकरणको सहायक कम्पनी रघु हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको बहुप्रतीक्षित रहट जलविद्युत आयोजनाको भारतीय ठेकेदार कम्पनी जयप्रसाद जेपी एसोसिएटले छ अर्ब रूपयाँमा ठेक्का लिएको हो अर्ध जलाशयुक्त आयोजनाबाट सुक्खा मौसममा चार करोड़ उनान्सय लाख अठहत्तर हजार र बर्खायाममा चौबिस करोड़ पाँच लाख त्रियानब्बे प्रति उत्पादन पार्टीभित्र बढ्दो विवाद समाधानका लागि सत्तारूढ नेकपाका नेताहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन् हिजोको सचिवालय बैठक केही सकारात्मक बनेपछि नेकपाका नेताहरू त्यसैलाई आधार मान्दै सहमतिको मिलनबिन्दु पहिल्याउन आन्तरिक छलफलमा जुटेका छन् स्थायी कमिटी बैठक अघि नै सहमति गर्ने तयारीमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले आन्तरिक गृह कार्य अघि बढाएका आवश्यक परे अन्य नेताहरूलाई पनि राखेर छलफल गर्ने गरी परामर्श अघि बढ़ेको नेताहरूले बताएका छन् स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङका अनुसार दुई अध्यक्ष आन्तरिक सहमति जुटाउने प्रयासमा रहेकाले आजका लागि बोलाइएको स्थायी कमिटी बैठक प्रभावित हुने सम्भावना छ उहाँले भन्नुभयो हिजोको सचिवालय बैठकमा दुई अध्यक्षले एउटै विषय उठान गर्नु भएको छ अब पार्टीले त्यसलाई मूर्त रूप दिएर अघि बढ़ाउँछ तयारीका लागि स्थायी कमिटी बैठक केही दिन पर सर्न सक्छ आगामी मंगिरमा एकता महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने अध्यक्ष ओलीको प्रस्तावमा सकारात्मक देखिएका दाहालले पनि दुई अध्यक्षले त्यसको खाका बनाउने बताउनु भएको थियो तर मंगसिरमा महाधिवेशन सम्भव नहुने भन्दै दाहाल पक्षीय नेताहरू भएका छन् वरिष्ठ नेता माधव कुमार नेपाल झलनाथ खनाल तथा सचिवालय सदस्य नारायण काजी स्पर्षले मंगिरमा महाधिवेशन गर्न नसकिने भन्दै त्यसका लागि अध्यक्ष ओलीबाट लिखित प्रतिबद्धता आउनुपर्ने बताएका छन् प्रधानमन्त्री र अध्यक्ष दुवै छोड्न दबाब दिँदै आएका दल नेपाल पक्ष ओलीको पछिल्लो प्रस्तावमा सकारात्मक देखिएपछि नेकपा भित्रको विवाद समाधानको दिशामा अघि बढेको छ पर्साको ठोरी गाउँपालिका दुई स्थित सीता गुफाको शिरमा रहेको पिलर सीमा स्तम्भ फेरि सोही गुफा गाडिएको छ हिजो दिउँसो पुरानो पिलर नम्बर उखेलिएको अवस्थामा फेला परेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्री रामको जन्मभूमि भारतको अयोध्या नभई वीरगंजको पश्चिम स्थित ठोरीमा रहेको अभिव्यक्ति दिएपछि एकाएक ठोरी र सीता गुफा चर्चामा आएको थियो सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट ठोरीका प्रहरी निरीक्षक दीपक हमालले शनिबार

ोलिक गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले दुवै देशका सुरक्षा निकायको रोहबारमा ढलेको पिलर यथास्थितिमा गाडिएको जानकारी दिनुभयो राष्ट्रिय निकुञ्जमा प्राकृतिक रूपमा गैना मार्ने संख्यामा कमी आएको छ गैंडा मर्ने संख्यामा कमी आएको छ चोरी सिकारी ठप्प भए पनि आर्थिक वर्ष दुई हजार पचहत्तर छ त्रिचालिसवटा गैंडा प्राकृतिक रूपमा मरेका थिए गत आर्थिक वर्षमा छब्बिसवटा गैंडा मरेका छन् आर्थिक वर्ष चौरात्तर पचहत्तरमा पनि छब्बीसवटै गैंडा मरेका थिए वासस्थान व्यवस्थापनमा सुधार भएका कारण कम गैंडा मरेको चितवन राष्ट्र निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रूपा खेतीले बताउनु भयो निकुञ्जले घाँसे मैदान विस्तार पानी खाने तथा आहार बस्ने घोल पोखरी र सिमसार क्षेत्र सुधारको काम गर्यो छ चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षण अधिकृत प्रकाश सुप्रीतिका अनुसार आर्थिक वर्षमा बुढो भएर मरेका गैंडाको संख्या छ निकुञ्जले अधिकांश गैंा उमेर पुगेर र खानाका कारण मर्ने गरेको निकुञ्जका पशु चिकित्सक डाक्टर विजय श्रेष्ठको भनाइ छ सामुदायिक विद्यालयका शिक्षकले आगामी पन्ध्र गतेभित्र आफूलाई पाएको पर्ने विद्यालयबाट अप्रत्यक्ष रूपमा पठन पाठनमा सहजीकरण गर्नुपर्ने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको सिकाइ सहजीकरण निर्देशिका अनुसार अनलाइन वा दूर शिक्षा माध्यमबाट शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने गरी सो व्यवस्था गर्न लागि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो विद्यालयमा अर्को ठाउँमा कार्यरत हुनुहुन्छ जहाँ बस्नुभएको छ त्यहाँको नजिकको विद्यालयमा सम्पर्क गर्ने विद्यालयको तहसँग सम्पर्क गर्ने र त्यहाँको स्थानीय तहसँग सम्पर्क गरेर सहजीकरणमा उहाँहरूले भनेअनुसारको काम गर्ने भन्ने व्यवस्था छ तत्काल विद्यालय नखुल्ने र विद्यार्थीको प्रत्यक्ष सहभागितामा कक्षा कोठा सञ्चालन नहुने भएपछि अप्रत्यक्ष रूपमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्न यो व्यवस्था गरिएको हो सामुदायिक विद्यालयमा करिब दुई लाख शिक्षक छन् देशभर सामुदायिक विद्यालयको करिब हजार रहेको छ शीर्ष नेताहरूको आन्तरिक विवादका कारण नेपाली कंग्रेसको भ्रातृ संस्था नेविसङले पूर्णता पाउन सकेको छैन नेविसङलाई यही साताभित्र पूर्णता दिने नेताहरूबीच सहमति भए पनि आन्तरिक भागपण्डा नमिल्दा छ पार्टी सभापति शेरबहादुर देवालले पटक पटक विद्यार्थीको नाममा माग गरे पनि अहिलेसम्म प्राप्त नभएको सभापतिको सचिवालयले जनाएको छ नेतृत्वका लागि शीर्ष नेताहरूसँगै र विद्यार्थीहरू पनि आ आफ्नै अडानमा छन् नेवीसँग अध्यक्ष राजीव ढुङ्गानाले विवाद समाधानका लागि आफू दिनहु लागि परेको बताउनुभयो रेडियो कान्तिपुरसँग अध्यक्ष दहालले ढुङ्गानाले भन्नुभयो विद्यार्थी नेताको नाम पठाउने जिम्मेवारी मसँग भएको भए आजै पठाउन सक्छु तर नेताहरूको आन्तरिक विवादले नेविसँग नेतृत्व परेको छ माओ पार्टीको चौधौँ महाधिवेशनको तालिका सार्वजनिक भएपछि भएपछिहरू घर दैलोमा व्यस्त छन् नेताहरू बीच नेतृत्वमा विवाद भएपछि गत माघमा एक सय सताइस सदस्यीय तदर्थ समिति बनाउने सहमति जुटेको थियो त्यसमा संस्थापन पक्षलाई सभापति सहित चालिसवटा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई तीन महामन्त्री सहित पैतिसजना त्यसै गरी कृष्ण प्रसाद सेटौला समूहलाई दुई सहित तीसजना र उपसभापति विजय कुमार गक्षेदारले छुट्टै छलफल गर्ने गरी सहमति जुटेको थियो वर्षाका छ र बाह्रका दुई गरी आठजनामा कोरोना संक्रमण पुष्टि भएको छ नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा एक महिला सहित आठजनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो डाक्टर उपाध्यायका अनुसार आठजना मध्ये पाँचजना साउन एक गते आफै स्वायप परीक्षणका लागि नारायणी अस्पताल पुगेका थिए दुईजनाको क्वारेन्टिनमा र एकजनाको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालबाट स्वायप संकलन गरिएको थियो यी पाँचजना स्वयं स्वय परीक्षणका लागि नारायणी अस्पतालको प्रयोगशाला पुगेका हुन् संक्रमितलाई नारायणी अस्थायी कोरोना अस्पतालमा भर्ना गरिएको छ प्रदेश एक झन्डै नब्बे प्रतिशत कोरोना संक्रमित उपचारपछि घर फर्किएका छन् संक्रमित डिस्चार्ज हुने क्रम बढेसँगै प्रदेशमा संक्रमितको संख्यामा पनि कमी आएको छ खोटाङ सोलुखुम्बु शङ्कुसेवा पाँच थरमा कोरोना संक्रमितको संख्या शून्य रहेको प्रदेश सरकारले जनाएको छ एक महिला र छ सय त्रिसठी पुरूष गरी कुल सात सय नब्बे सङ्क्रमित मध्ये छ सय सन्तानब्बेजना निको भएर घर फर्किएको प्रदेश एकको मुख्यमन्त्री कार्यालयका सूचना अधिकारी क्षतिज भट्टराईले जानकारी दिनुभयो कान्तिपुर डायरीमा ब्रेकको पालो. कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग विश्वमा हालसम्मकै उच्च पछिल्लो चौविस घण्टामा दुई लाख साठी हजार नयाँ कोरोना संक्रमित भेटिएको विश्व स्वास्थ्य संगठन डब्लुएचओले जनाएको छ पहिलो पटक एकै दिन दुई लाख पचास हजार भन्दा बढी संक्रमित भेटिएका हुन् अमेरिका ब्राजिल भारत र दक्षिण अफ्रिकामा सबैभन्दा बढी संक्रमित भेटिएका छन् गत दस दो पछिकै उच्च सात हजार तीन सय साठी जनाको मृत्यु भएको डब्लुएचले जनाएको छ यसअघि हिजो मात्र उच्च संक्रमित संख्या भेटिएकोले जनाएको थियो विश्वमा हालसम्म एक करोड़स हजार दुई सय अडचालिस जनामा संक्रमण पुष्टि भएको छ कोरोनाले शिथिल अर्थतन्त्रलाई पुनः सही दिशा दिन विश्वका शक्तिशाली राष्ट्र जी ट्वेन्टी बीच सहमति भएको छ विश्वको अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन आवश्यक सबै नीति अवलम्बन गर्ने विषयमा शक्ति राष्ट्रबीच सहमति भएको हो जी ट्वेन्टीका अर्थमन्त्रीहरू बीचको भर्चुअल बैठकका क्रममा अनिश्चित आर्थिक अवस्था डरलाग्दो हुने निष्कर्ष निकालिएको छ जी ट्वेन्टीका अर्थमन्त्रीसँगै विश्व ब्याङ्कका प्रतिनिधि बीचको बैठकमा खुल्दै गए विश्वको अर्थतन्त्रमा क्रमश सुधार हुँदै जाने विश्वास व्यक्त गरिएको छ बैठकपछि जारी संयुक्त वक्तव्यमा व्यक्तिको जीवन रक्षा आमदानीको सहित ठूलो धक्का सहन सक्ने अर्थतन्त्रका लागि तयारीको रणनीति अवलम्बन गर्ने सहमति समेत बनेको छ विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएका अमेरिका चीन र युरोप सबैभन्दा बढी कोरोना भाइरसको मारमा परेका छन् कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग आर्सनल कप फुटबलको उपाधि नजिक पुगेको छ गए राति भएको पहिलो सेमी फाइनलमा मान्चेस्टर सिटीलाई दुई शून्यले हराउँदै आर्सनल अर्को कृतिमा नजिक पुगेको हो वेमली स्टेडियममा भएको खेलमा आर्सनललाई जिताउन दुवै गोल पिरे अमेरिका आबु गरे खेलको उन्नाइसौ मिनटमा पहिलो गोल गरेका आबुमियाङले एकात्तरौ मिनटमा अर्को गोल गर्दै टोलीलाई सहज जिति लगाएका थिए खेलमा अधिकांश समय बल पोजिसन आफ्नो पक्षमा पारे पनि म्यान्चेस्टर सिटीले पाएका अवसर सदुपयोग गर्न नसक्दा सेमी फाइनलमै रोकिएको हो आर्सनल एफए

पुगेको हो उसको जितमा क्रिस उडले गोल गरे अर्को गोल उसले उपहार स्वरूप पाएको थियो पहिलो हाफमै दुई खेलाडी रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि पछि नर्वे नौ सिम खेलाडीमा सीमित बनेको थियो पहिलो हाफको इन्जुरी समयमा उडले वर्णलीलाई